आज मिति दुई हजार असी साल माघ एक गते सोमबार तदनुसार जनवरी महिनाको पन्ध्र तारिक दुई हजार चौबिस पुष शुक्ल पक्ष चतुर्थी तिथि आज बिहान छ बजेर पचपन्न मिनट जाँदा काठमाडौँ उपत्यकामा झुल्किएको घाम भरै साँझ पाँच बजेर तीस मिनटमा अस्ताउनेछ आज माघी अर्थात् माघे सङ्क्रान्ति पर्व अब सुरु गरौँ तपाईँको आजको राशिफल सामाजिक उत्तरदायित्व हात पार्न सकिनेछ तर लक्ष्यमा पुग्न समय लाग्नेछ चिताईको मूल्य प्राप्त भए पनि मेहनतको फल अरूलाई सुम्पनु पर्ने स्थिति आउन सक्छ स्वास्थ्यका लागि व्यायाम तथा हार विहारमा ध्यान पुर्याउनुहोला गोपनीयता बाहिरिनाले आफ्नो वस्तुमा अरूले दावी गर्नेछन् काम पुरा नभए पनि दोहोऱ्याएर प्रयत्न गर्दा आंशिक लाभ हुनेछ मिथुन हुनेछु अवसर जुट्नुका साथै मान सम्मान प्राप्त हुने समय रहेको छ प्रेम र मित्रताको बन्धन कसिलो हुनेछ सुन्दर पहिरनले व्यक्तित्वमा निखारता आउनेछ व्यापार बढ्नाले मनज्ञ अर्थलाभ हुनेछ कर्कट चुनौती चिर्दै काम बनाउन सकिनेछ स्वास्थ्य सबल रहनेछ भने शत्रुहरू परास्त हुनेछन् व्यापार लगायत लाभ हुने काम प्रारम्भ हुनेछ महत्वाकांक्षी कार्य शुभारम्भ गर्ने समय रहेको छ सिंह सङ्घर्षले कर्मयोग अघि बढ्नेछ अध्ययनमा धेरै समय जुट्न नसकिएला महत्वाकांक्षी योजना गोप्य राखेर अघि बढ्नुहोला परिस्थितिले स्वतन्त्रतामा समेत बाधा पुर्याउन सक्छ कन्या राशि कर्मयोगले भविष्यको बाटो समाउनेछ मेहनतले काममा सफलता दिलाउनेछ समस्या पन्छाएर अधिकार स्थापित गर्न सकिनेछ दिगो फाइदा हुने काममा जग बसाउने मौका रहेको छ तुला राशि न्यून उपलब्धिमा चित्त बुझाउनु पर्नेछ समस्या दर्शाउँदा सहयोगीको साथ जुट्नेछ चा। कामको चाप बढ्नेछ चा। स्वास्थ्यका लागि व्यायाम तथा हार विहारमा ध्यान पुर्याउनुहोला हिसाब किताबमा सजग रहनु पर्नेछ सानोतिनो समस्या आए पनि नियमित काम बन्नेछ आलोचकहरूलाई व्यवहारले समेट्नुहोला अध्ययनतर्फ धेरै समय जुट्न नसकिएला धनु राशि बोली र रा विचारका प्रशंसकहरू बढ्नेछन् बुद्धिको उपयोगले विद्या तथा धन आर्जन हुनेछ भने सानो प्रयत्नले ठूलो काम बन्नेछ पहिलेका कमजोरी सच्याउने अवसर पनि प्राप्त हुनेछ आक्षेप लगाउने हुने छन् अवसरको खोजीमा केही दौधुप गर्नु पर्ला अनि व्यापारमा थोरै लगानीबाट पनि फाइदा हुनेछ आवश्यक भौतिक साधन जुटनाले नयाँ कामतर्फ अग्रसर भइनेछ आमदानी बढ्नाले जीवनशैलीमा पनि परिवर्तन आउन सक्छ विशिष्ट व्यक्तिको सहयोगले जुटनाले महत्त्वकांक्षी काम बन्न सक्छ समाजमा तारिफ योग्य काम गर्दै नाम र दाम कमाउने अवसर प्राप्त हुनेछ व्यापारमा लाभांश बढ्नेछ दर्शकवृन्द राशिफलले जे जस्तो भने पनि तपाईँको आजको दिन शुभ बितोस् हामी फेरि भोलि नयाँ राशिफलका साथ उपस्थित हुने नै छौँ हाम्रो यस च्यानललाई लाइक सेयर सब्सक्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला भन्दै आजलाई भने म लगायत मेरा सम्पूर्ण टिमलाई बिदा दिनुहोस् नमस्कार